संसार घरती मगरले चाहिँ राधाको शिक्षा दीक्षा लगायतका कुराहरू पनि भनौँ सहकार्य भएका कुराहरू पनि आए। यो अत्यन्त के भन्दाखेरि दर्दनाक घटना पनि हो। प्रेमले चाहिँ जीवन्तता दिन्छ भने प्रेमले चाहिँ मृत्यु पनि दिन्छ भन्ने सन्देश दिएको अवस्था पनि छ। कर्णाली नदीमा फालेको अवस्थाका कुराहरू अहिले 4 महिनापछि आए र यस सम्बन्धमा प्रहरीले चाहिँ अनुसन्धान गरिएको छ। नितान्त के भन्दाखेरि फौजदारी आचार संहिता अन्तर्गत पर्ने प्रहरीबाट अनुसन्धान हुने घटनाक्रम हो। तथापि 4 महिनापछि लास फेला परिसकेपछि प्रहरीले चाहिँ घटनास्थल मुचुल्का लास जाँच प्रकृतिका कुराहरू र पोस्टमार्टमका कुराहरूलाई यावत ढङ्गले आफ्नो सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको कुराहरू पनि हामीले भनौँ पाएका छौँ। किन प्रेमको बन्धनमा बाँधिएर प्रेमको सञ्जालबाट षड्यन्त्र गरेर एउटा चाहिँ युवालाई आफ्नै प्रेमिकाद्वारा अन्य व्यक्तिहरू लगाएर यसो विभत्स हत्या गर्नु यो देश र दुनियाँको लागि अत्यन्त दुःखद। वास्तवमा माया नै संसारलाई एउटा बचाउने चिज हो भने माया नै के भन्दाखेरि संसारबाट चाहिँ भनौँ यस्तो विभत्स घटना घटाएर एउटा चाहिँ के भन्दाखेरि एउटा युवाको चाहिँ जीवन नै बर्बाद गर्ने परिस्थिति पनि जन्माएको देखिन्छ। हेर्नुहोस्, किन भन्दा एउटा मानिसलाई मार्नु भनेको जोक होइन, यो के भन्दा जघन्य अपराध हो। यसको चाहिँ तपाईँको जन्म कैद पनि फसेला हुनसक्छ, जन्म कैद पनि के भन्छ सजाय हुनसक्छ, 20 वर्ष पनि कैद सजाय हुनसक्छ। त्यो युवती त अशिक्षित होइन नि त, उहाँ त शिक्षित हुनुहुन्थ्यो, लोकसेवामा पनि कम्प्युटर अपरेटरमा उहाँ नाम निकाल्नु भएको थियो। यो चाहिँ के शिक्षा बढी भएर हो? काण्डहरू खास त्यही ठाउँबाट चाहिँ धेरै काण्डहरू आइरहेको छ। त्यहाँ प्रहरीहरूको मेन तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्छ होइन, त्यो ठाउँमा चाहिँ प्रहरीहरू राम्रोसँग परिचालन हुन नसकेको कारणले हो कि भनेको ठाउँमा पुग्न नसकेको कारणले हो कि कुनै ठाउँमा अलफ सर्टेन लास देखा पर्यो भनेपछि कसको लास हो, किन, कसरी, कहिले, यहाँ बहुत कुराहरू उसको चाहिँ भनौँ के भन्दा हुलिया कतिपय अवस्थामा त के भन्छ पहाडतिर मान्छे झुन्डेर मर्या हुन्छ, त्यो चाहिँ सुकेर तपाईँको चाहिँ त्यो केही त्यो पोस्टमार्टम गर्नै सके किरा परिया हुन्छ, सुकिरा हुन्छ, अनुहार पनि थाहा हुन्न, हड्डी मात्रै झुन्डिया हुन्छ, मासु चाहिँ गायब भएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको प्रहरीको उपस्थिति भन्दा पनि विशेषतः मूलतः चाहिँ शिक्षाको अभाव नै हो। र तपाईँ अहिले सम्पूर्ण मिडियाहरू हेरिराख्नु भएको छ। आज हामीसँग विशेष कुराकानी गर्नको निमित्त पूर्व डिएसपी हुनुहुन्छ। डिएसपी सर, हजुरलाई स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। आजभोलिको सामाजिक सञ्जालमा एकदमै नराम्रो घटनाहरू हामी देख्न सक्छौँ, जुन चाहिँ हुम्लामा संसार घरती मगरको हत्या गरेर फालिएको थियो, जुन चाहिँ 4 महिनापछि संसार घरती मगरको लास खोलामा भेटिएको छ। यो सम्बन्धी तपाईँले कसरी हेर्नु भएको छ, यसको बारेमा केही बताइदिनुहोस् न। यो अत्यन्त के भन्दाखेरि दर्दनाक घटना पनि हो। प्रेमले चाहिँ जीवन्तता दिन्छ भने प्रेमले चाहिँ मृत्यु पनि दिन्छ भन्ने सन्देश दिएको अवस्था पनि छ। यसै गरी अब संसार घरती मगरले चाहिँ राधाको शिक्षा दीक्षा लगायतका कुराहरू पनि भनौँ सहकार्य भएका कुराहरू पनि आए र उनले चाहिँ के भन्दा स्वयं चाहिँ राधाले चाहिँ संसारलाई बोलाएर त्यहाँ चाहिँ के भन्दा कि 2-3 जना अन्य मान्छेहरूको सहयोगमा आफ्नो प्रेमिकालाई के भन्दा विवश रूपमा चाहिँ नि उनले हत्या गरेर चाहिँ नि कर्णाली नदीमा फालेको अवस्थाका कुराहरू अहिले 4 महिनापछि आए र यस सम्बन्धमा प्रहरीले चाहिँ अनुसन्धान गरिएको छ। नितान्त के भन्दाखेरि फौजदारी आचार संहिता अन्तर्गत पर्ने प्रहरीबाट अनुसन्धान हुने घटनाक्रम हो। यस्ता घटनाहरूले विगत र वर्तमान समयलाई हामीले सर्वेक्षण गरेर स्थलगत निरीक्षण र देशमा भएका यी घटनाको जुन एउटा प्रकृति बढिरहेको छ, यो अवश्य पनि समाज र देशको लागि एउटा अत्यन्त काहली लाग्दो परिस्थितिको रूपमा हामीले यसलाई विवेचना गरेका छौँ। तथापि 4 महिनापछि लास फेला परिसकेपछि प्रहरीले चाहिँ घटनास्थल मुचुल्का लास जाँच प्रकृतिका कुराहरू र पोस्टमार्टमका कुराहरूलाई यावत ढङ्गले आफ्नो सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको कुराहरू पनि हामीले भनौँ पाएका छौँ। तथापि यो घटना अत्यन्त दुःखद घटना हो। किन प्रेमको बन्धनमा बाँधिएर प्रेमको सञ्जालबाट षड्यन्त्र गरेर एउटा चाहिँ युवालाई आफ्नै प्रेमिकाद्वारा अन्य व्यक्तिहरू लगाएर यसो विभत्स हत्या गर्नु यो देश र दुनियाँको लागि अत्यन्त दुःखद पीडा हो जस्तो मलाई लाग्दछ। मायाले संसार अडिएको छ भन्छ नि सर, तर यहाँ त मायाले संसार
अड्किएको छ भनौँ त समाप्त भएको छ भनौँ न। वास्तवमा के भन्दाखेरि प्रेम यस्तो चिज हो, हरेकमा प्रेम हुन्छ। राष्ट्र प्रेम होइन, युवा युवतीहरू श्रीमान श्रीमतीमा हुनु प्रेम, शिक्षक र विद्यार्थीमा हुनु प्रेम, नेताले राष्ट्रप्रति गर्नु प्रेम, नेताबाट जनतालाई चाहिँ के भन्दाखेरि गर्नु प्रेम, राष्ट्र उन्नतिको सवालमा अगाडि बढ्नु पर्ने प्रेमका हजारौँ चाहिने परिभाषाहरू छन्। तथापि यो संसार प्रेममै अडेको अवस्था छ र यो प्रेम एक प्रकारको चाहिँ के भन्दा मैले भनि नै सकेँ, प्रेम नै एउटा के जीवन हो, जीवन नै प्रेम हो। तर त्यो प्रेमका घटनाले यस्ता के भन्दाखेरि दुर्घटनाहरू जन्माउनाले यो प्रेम भन्ने शब्द पनि कस्तो भनौँ रूपमा परिभाषित गर्ने भन्ने प्रश्नवाचक चिन्ह जन्मिएको अवस्था छ। मान्छेलाई के छ भन्दाखेरि कसैले कसैलाई मन पराउँदैन भने एउटा आफ्नो संवादबाट चाहिँ बिछोडिएको अवस्था भयो हुन्थ्यो। हत्या नै गर्नु योजना बनाएर हत्या गर्नु चाहिँ भनौँ राधिकाले यहाँसम्मको चाहिँ के भन्दाखेरि यो विवश चाहिँ हत्या जघन्य अपराधमा चाहिँ कसरी सरिक भयौँ, यो चाहिँ एउटा चाहिँ महिलाको चाहिँ भनौँ यो चाहिँ एउटा के मातृवात्सल्य राख्ने करुणामय ममतामय चाहिँ नारीको चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा क्रूर जुन एउटा घटना घटाइयो, यो अत्यन्त दुःखद र चाहिँ अशोभनीय र यो देश र दुनियाँ र समाजको लागि अत्यन्त घातक रूपमा यो घटनाले अहिले सिङ्गो समाजलाई र हुम्लावासीहरूलाई एक प्रकारको चाहिँ के भन्दा दुःखद अब पराकाष्ठामा भनौँ बल्झाएको र चिन्तन मनन भएको र दिनचर्या चर्चा चलेका कुराहरू पनि आइरहेका छन्। वास्तवमा माया नै संसारलाई एउटा बचाउने चिज हो भने माया नै के भन्दाखेरि संसारबाट चाहिँ भनौँ यस्तो विवश घटना घटाएर एउटा चाहिँ के भन्दाखेरि एउटा युवाको चाहिँ जीवन नै बर्बाद गर्ने परिस्थिति पनि जन्माएको देखिन्छ। हेर्नुहोस्, अनि यस्तो घटना रुकुमतिर त्यसपछि हुम्लातिर मात्रै विगत ठाउँतिर मात्रै किन यस्तो घटना घट्छन् सर, तपाईँको अनुभवमा के छ? यसमा के छ भन्दा बडो राम्रो प्रश्न गर्नु हो। यो चाहिँ भनौँ सन्देशको चाहिँ जुन घटना घट्यो यो चाहिँ एउटा रुकुमको विगतको चाहिँ होइन रुकुमको चाहिँ घटनासँगलाई मिल्दोजुल्दो अवस्था पनि देखिएको छ। यसमा एउटा के हुन्छ चेतना हो। हेर्नुहोस्, जबसम्म मान्छेमा चेतना हुँदैन, चेतनामा एउटा शिक्षा हो, जबसम्म मान्छे शिक्षित हुँदैन तबसम्म उसले कुनै पनि प्रकारको चाहिँ सन्तुलित रूपमा काम गर्न सक्दैन, आफ्नो व्यक्तित्व विकास गर्न सक्दैन। चेतनाको अभाव, कानुनको चाहिँ प्रशिक्षणको अभाव यो नै यसको चाहिँ कारक तत्त्व हो। किन भन्दा एउटा मानिसलाई मार्नु भनेको जोक होइन, यो के भन्दा जघन्य अपराध हो। यसको चाहिँ तपाईँको जन्म कैद पनि फसेला हुनसक्छ, जन्म कैद पनि के हुन्छ भने सजाय हुनसक्छ, 20 वर्ष पनि कैद सजाय हुनसक्छ। त्यो हुनाले यो चाहिँ घटनाको सम्बन्धमा सरकार, राज्य र स्थानीय भनौँ प्रतिनिधि, प्रहरी प्रशासन समेतले के हुन्छ भन्दा जनतालाई सुसूचित गराउने कानुन यो चाहिँ दण्डनीय अपराध हो। यस्ता अपराधहरूलाई चाहिँ के भन्दा गर्न दिनु हुँदैन। यसबाट चाहिँ यस्तो गर्नेले यो प्रकारको सजाय पाउने व्यवस्था छ भनेर एउटा जनचेतना परिवार समाज र चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ एउटा सिलसिलेबाट एउटा प्रशिक्षणको अभाव र अचेतनाको अभाव हो। र यसमा चाहिँ के भन्दा भावावेशपूर्ण चाहिँ घटनाको परिस्थिति पनि छ भने अब उनले एउटा प्रेमको माया एउटा सञ्जालमा एउटा के भन्दा बनावटी प्रेम गराएर अरूसँग उनले चाहिँ प्रेम सम्बन्ध राख्दाको अवस्थामा उनलाई पन्छाउनको लागि उनको हत्या गरेको योजनाबद्ध रूपमा प्लान सहित हत्या गरेको चाहिँ यो घटनाक्रमले चाहिँ देखाएको अवस्था छ। अनि सर जनचेतनाको कमी, त्यसपछि शिक्षाको कमी भनेर हजुरले पनि भन्नुभयो होइन, अनि यो जीवनमा हो पनि। तर सर जुन हाम्रो त्यो महिला हुनुहुन्छ नि, जुन युवती हुनुहुन्छ, त्यो युवती त अशिक्षित होइन नि त, उहाँ त शिक्षित हुनुहुन्थ्यो, लोकसेवामा पनि कम्प्युटर अपरेटरमा उहाँ नाम निकाल्नु भएको थियो। यो चाहिँ के शिक्षा बढी भएर हो? शिक्षा भन्दा के हुन्छ भन्दाखेरि अब शिक्षा धेरै प्रकारको हुन्छ। एउटा किताबी शिक्षा, प्र्याक्टिकल शिक्षा, अनुभवको शिक्षा, संस्कारको शिक्षा, संस्कृतिको शिक्षा, अब सामाजिक शिक्षा होइन, राजनीतिक शिक्षा, कानुनी शिक्षा, विभिन्न खालका शिक्षाका पाटाहरू हुन्छन्। मान्छेले एउटा डिग्री लिँदैमा चाहिँ त्यो सर्वज्ञ हुन्छ भन्ने होइन, तर हरेकले चाहिँ के भन्दाखेरि हरेक पाटाका शिक्षाहरूको लिनुपर्ने आवश्यकता हो। यसमा कानुनी चाहिँ के भन्दाखेरि अचेतनाको भनौँ अभाव र चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा प्लानिङ तपाईँको चाहिँ के भन्दा आवेगको चाहिँ पराकाष्ठा हो जस्तो मलाई लाग्दछ। हेर्नुहोस् सर, यो जस्तै रुकुम काण्डमा जस्तो पनि पहिला रुकुममै त्यस्तै काण्ड भयो, त्यसपछि आएर अस्ति सुर्खेतमा पनि कति वर्षपछि चाहिँ आफ्नो श्रीमानलाई टोयलेटमा लुकाएर राखेको होइन, यस्तो काण्डहरू चाहिँ यो विकट ठाउँमा हुनुको मुख्य कारण चाहिँ के होला सर?
त्यो के छ भन्दा विकट भन्दा बित्तिकै त्यहाँबाट जस्तै एउटा काठमाडौँ सहर, काठमाडौँ, पोखरा, अब धरान जुन विकसित सहरहरू छन्, अब भनौँ ती सहरहरूमा अलिकति चेतना स्तर बढेको अवस्था पनि हुन्छ, मान्छेले चाहिँ निधिखुदी गरेको अवस्था पनि हुन्छ, बाक्लो उपस्थिति पनि हुन्छ। अहिले त गाउँ त के छ भन्दाखेरि नीतिगत रूपमा चाहिँ हाम्रा देशका कर्णधार युवाहरू चाहिँ के भन्दा नीतिगत रूपमा चाहिँ विदेश पलायन हुन बाध्य भएको छ। गाउँघरमा चाहिँ बुढाबुढी केटाकेटी बाहेक चाहिँ युवाहरूको जुन शक्ति कम भएको अवस्था पनि छ र एकान्त अवस्था भएको हुनाले कसैले बन्दक बनाउने, कसैले हत्या गरेर छुपाउने होइन, र कसैले देखेर पनि यो कुरालाई उजागर गर्न नसक्ने को कारणबाट नै के भएको भन्दाखेरि यस्ता घटनाहरूले जन्म लिइरहेको जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, तर धेरै जस्तो काण्डहरू खास त्यही ठाउँबाट चाहिँ धेरै काण्डहरू आइरहेको छ। त्यहाँ प्रहरीहरूको मेन तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्छ होइन, त्यो ठाउँमा चाहिँ प्रहरीहरू राम्रोसँग परिचालन हुन नसकेको कारणले हो कि भनेको ठाउँमा पुग्न नसकेको कारणले हो कि त्यस्तो समस्याहरू धेरै जस्तो त्यहीँ हुन्छ। आगो लाउने त्यहीँ हुन्छ, बोक्सीको काण्डहरू त्यहीँ हुन्छ, मान्छे उल्टै गाउँै मिलेर पनि त्यहाँनिर मान्छेलाई मारेर नदीहरूमा हाल्ने कामहरू भइरहेको छ। खास यो के मान्छेहरू त्यहाँको मान्छेहरूमा त्यो चेतनै नभएर हो कि टेलिभिजनहरू त्यहाँनिर पत्र पत्रिकाहरूको कमीले कारणले गर्दा हो कि पुलिस प्रशासन केही पनि होइन, हामी गाउँ नै ठिक हो, हामीले गाउँले चलाउनु पर्छ भन्ने भावना भएको हो कि त्यतातिर? यसमा यहाँको प्रश्नप्रति म धन्यवाद दिन पनि चाहन्छु। के छ भन्दा दुर्गम स्थलमा अझै पनि बाटाघाटा पुगेको अवस्था छैन होइन, तपाईँको स्कुल कलेजहरूको राम्रो व्यवस्थापन भएको अवस्था पनि छैन। अब चाहिँ बच्चा बच्चीहरूले चकटीमा भुइँमा बसेर चाहिँ होइन यसो पढाइएको अवस्था छ। भनौँ त्यहाँ 10 जना शिक्षक हुनुपर्नेमा 1 जना 2 जना शिक्षकले चलाएको अवस्था पनि छ। एउटा झारो टार्ने काम भएको छ। शिक्षा मैले भनि नि सकेँ, शिक्षा यस्तो चिज हो जसले शिक्षा नै यस्तो चिज हो जसले देशलाई परिवर्तन गर्छ। त्यो शिक्षाको अभाव त दुर्गम चाहिँ भनौँ बाटोघाटोको परिस्थिति र प्रहरीको पहुँचभन्दा पनि अलिकति टाढा, जस्तै सदरमुकाममा जिल्ला प्रहरी कार्यालय हुन्छ, बिचमा चौकी अथवा थानाहरू चाहिँ निर्माण गरिएको हुन्छ। प्रहरीलाई यस्तो तपाईँको त भन्दाखेरि अब घर दैलो कार्यक्रम गर्ने, भनौँ कानुनी रूपमा चाहिँ जनतालाई सुसूचित गराउने, डोर टु डोर भिजिट कार्यक्रम राख्ने, मतलब कुन समाजमा अशान्ति झै झगडा हुन्छ त्यसलाई अलिकति फलोअप गर्ने खालको रणनीति चाहिँ बनाएर प्रहरी पनि अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। तथापि प्रहरीलाई इन्फर्मेसन नै के भन्दाखेरि प्रहरी भनौँ त्यो घटनालाई पुष्टाइ गर्ने थलो इन्फर्मेसन अब जाहेरी भयो, मौखिक भयो, लिखित भयो, टेलिफोनद्वारा भयो, त्यो एउटा खबर हुँदा बित्तिकै प्रहरी परिचालन हुने हो। खबर नहुँदाखेरि यस्ता घटनाहरूले के भन्छ भन्दा लुकाइएको अवस्थामा पछि चाहिँ बुझ्दै जाँदा हेर्दै जाँदा अथवा चाहिँ के त भन्दाखेरि तपाईँको अब कुनै ठाउँमा अल अफ सर्टेन लास देखा पऱ्यो भनेपछि कसको लास हो, किन, कसरी, कहिले, यहाँ बहुत कुराहरू उसको चाहिँ भनौँ के भन्दा हुलिया कतिपय अवस्थामा त के भन्छ पहाडतिर मान्छे झुन्डेर मर्या हुन्छ, त्यो चाहिँ सुकेर तपाईँको चाहिँ त्यो केही त्यो पोस्टमार्टम गर्नै सके किरा परिरहेको हुन्छ, सुकिरहेको हुन्छ, अनुहार पनि थाहा हुन्न, हड्डी मात्रै झुन्डिया हुन्छ, मासु चाहिँ गायब भएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको प्रहरीको उपस्थिति भन्दा पनि विशेषतः मूलतः चाहिँ शिक्षाको अभाव नै हो र दुर्गम भनौँ स्थलको कारण पनि हो र त्यहाँ सरसुविधा बाटाघाटा मोटर बाटो यावतहरू तत्काल जान नसक्ने अवस्थाको पनि त फाइदा लिएको अवस्था हो। र गाउँमा के हुन्छ एउटा ग्रुपिजम हुन्छ, हेर्नु तपाईँको चाहिँ यो गाउँ अर्को गाउँमा एकअर्कामा चाहिँ मेलमिलाप भन्दा पनि दुश्मनीका कुराहरू हुन्छन्। अब त्यसमा जातीयता कुराहरूलाई पनि लिएको अवस्था पनि देखिन्छ। हेर्नुहोस्, विगतमा रुकुम घटनामा 5-7 जना मान्छेहरू चाहिँ भनौँ त्यहाँ घेराबन्दी गराएर प्रेमिकाले नै बोलाएर ती मर्न बाध्य भएका कुरा त हामीलाई जगजाहेर भएकै कुरा छन्। यसै गरी यस्ता दर्जनौँ घटनाहरू घटेका छन्। कतिपय चाहिँ घटना अझै पर्दाभित्रै छन् भने कतिपय घटनाहरू प्रहरीले अनुसन्धान गरेर अदालत मार्फत चाहिँ सजाय भएको अवस्था पनि छ। त्यसैले त्यो यो मूलतः तपाईँको के भन्दाखेरि युवाहरूको त्यहाँ भनौँ जनघनत्वको कमी, अब यातायात सुविधाको अभाव, भनौँ यो के भन्दा कानुनी र शैक्षिक चेतनाको चाहिँ अभावकै कारणले घटनाहरूको चाहिँ बिजारोपण हुनु र दिनानुदिन बढ्ने र यस्ता घटनाहरू लुकिनु र चाहिँ के भन्दाखेरि कालान्तरमा अब त्यो घटना घटिसकेपछि यही घटनाले तपाईँको 4 महिनापछि होइन भनौँ नदीमा लास देखेर फेला परेर अहिले चाहिँ घटना चाहिँ उजागर भएर प्रहरीले अनुसन्धान गरिएको छ। यसमा चाहिँ के भन्दा हत्या गर्नु हुँदैन, यो जघन्य अपराध हो, एकले अर्कोलाई मार्नु हुँदैन, एकले अर्कोलाई चाहिँ संरक्षण सम्वर्धन र चाहिँ सहिष्णुता र रहेर समाजलाई चाहिँ एउटा दिगो शान्ति र विकासको लागि अगाडि बढाउनुपर्छ। राज्य पनि यस्तो मामलामा चाहिँ जनजीविकाको सवालमा, जनताको शान्ति सुरक्षा अमन चयनको सवालमा, भनौँ अपराध अनुसन्धानको सवालमा सरकार नै किन सुदृढ भएर चाहिँ गाउँ गाउँमा चाहिँ आफ्नो गस्ती पेट्रोलियम जनचेतना जिल्ला प्रशासन कार्यालय स्थानीय शिक्षण र प्रवर्धन गरेर चाहिँ के भन्दा यस्ता घटनालाई रोक्न एउटा माध्यम भनेकै तपाईँको प्रशिक्षण र चेतना दिनु नै यो चाहिँ के भन्दा पहिलो प्राथमिकता हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब हामी अन्त्यमा छौँ। अब चाहिँ त्यो हत्याराहरूलाई जुन 4 जना युवाको त्यो संसार घरती मगरको हत्याराहरू हुनुहुन्छ, जुन युवतीसहित अरू 3 जना, युवतीसहित 4 जना भनौँ न, एकछिन यो मिस्टेक होला, सरी ल। अब सर हामी अन्त्यमा छौँ। अब त्यो हत्याराहरूलाई अब कस्तो समेतको कानुन लाग्छ, केही बताइदिनुहोस् न। यो चाहिँ के भन्दा नित्यान्त प्रहरी अनुसन्धानबाट गर्ने एउटा फौजदारी चाहिँ आचार संहिता अन्तर्गतको चाहिँ जघन्य अपराध हो। यो अपराध चाहिँ के भन्दाखेरि जन्मसहित होइन, जन्मसहित चाहिँ के भन्दा सर्वसहित जन्मकैद पनि हुनसक्छ होइन, कारावास जेल त अवश्य नै जान्छन्। योजनामा पहिलो प्लानर चाहिँ के भन्दा राधिका नै भइन् होइन, उनबाट चाहिँ परिचालन गरेर 3 जना 4 जना जुनजना व्यक्ति चाहिँ भनौँ यो हत्याकोमा संलग्न छन्, यी सबैलाई के भन्दा सर्वस्वसहित जन्मकैद दिने प्रहरीले अनुसन्धान पश्चात सरकारी वकिलबाट अदालतमा चाहिँ मिसिल कागजात प्रमाणहरू पेश गरे पश्चात सम्मानित नित्य न्यायमूर्तिबाट चाहिँ यिनलाई चाहिँ आजीवन कारावासको सजाय हुने चाहिँ घटनाक्रमले देख्दछ। संसार घरती मगरले न्याय पाउला नि त सर? अब न्याय नपाउने प्रश्नै भएन, किन भन्दाखेरि यो त कुरा प्रष्ट आइ नै सक्यो। किन भन्दाखेरि फल्नाले बोलाएर लगेको 3 जना संलग्न भएर मारेर चाहिँ कर्णालीमा मतलब फालिएको हो, यी सब कुराहरू चाहिँ उजागर भइसकेपछि संलग्न व्यक्तिले चाहिँ घटनालाई चाहिँ हामीबाट भएको भन्ने चाहिँ बयान समेत आइसकेपछि अब यिनीहरूको चाहिँ के भन्दा प्रमाणित चाहिँ मुद्दा बाट अनुसन्धान अगाडि बढेको हुँदा अवश्य पनि संसार घरती मगरले न्याय पाउँछन्, उनको आत्माले शान्ति पाउँछ, उनको आत्माको चाहिँ वैकुण्ठमा वास होस्, उनले चाहिँ न्याय पाउन् भन्ने तपाईँकै टेलिभिजनद्वारा प्रहरीबाट पनि सक्षम सबल र प्रमाण सब जुटाएर चाहिँ भनौँ ती चाहिँ अपराधमा संलग्न चाहिँ अपराध कर्मीहरूलाई कडाभन्दा कडा सजायको चाहिँ माग दाबी गरेर सम्मानित अदालतबाट एउटा के भन्दा आजीवन कारावास को चाहिँ सजाय होस् भन्ने निवेदन त अपिल तथा ध्यान आकर्षण राज्य सरकारलाई पनि गराउन चाहन्छु। हेर्नुहोस्, अहिले जो जति प्रेममा बस्नुभएका छन् होइन, उहाँहरूलाई तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ? हेर्नु, लभ इज ब्लाइन्ड भन्छ। हेर्नुहोस्, प्रेम अन्ध हुन्छ। त्यसैले तपाईँले के भन्दाखेरि यो प्रेम भन्ने कुरालाई बुझेर जानेर होइन, उसको चाहिँ एकअर्कामा विवेचना गरेर यदि विवाहका सम्बन्धका कुरा हुन्छन् भने उसको चाहिँ चाल चलन बोली आनी बानी व्यवहार केटाकेटीको चाहिँ सबै कुराहरू मिलेर आत्मनिर्भर भएर स्वरोजगार भएर भनौँ एउटा जेन्टल तरिकाले आफ्नो जीवन बिताउनको लागि परीक्षण गरेर अगाडि जानु नै अहिलेको युवा युवतीहरूलाई चाहिँ एउटा आवेशमा आएर प्रेमको सञ्जालमा नपरेर यसरी चाहिँ के भन्दा संसार घरती मगरको जस्तो चाहिँ बिजोग अन्त हुन नपरोस् भन्ने खालको यो घटनाले एउटा चेतना पनि दिन्छ भने विशेषतः यो लभ भन्दा पनि एउटा सामाजिक सम्झौताबाट बाबुआमा अथवा आफ्ना गार्जेनहरूबाट के भन्दाखेरि चाहिँ एउटा व्यवस्थित गरिएको चाहिँ परिवारसँग चाहिँ जानु नै के भन्दा श्रेयस्कर हुन्छ। प्रेम चाहिँ एउटा के भन्दा एउटा अभिशाप पनि हो, प्रेम एउटा के भन्दा एउटा जीवन पनि हो। हेर्नुहोस्, त अब जीवन रोज्ने कि अभिशाप रोज्ने त्यो हुनाले चाहिँ भन्दा युवा युवतीहरूले आफ्नो जीवनलाई सार्थक सबल र चाहिँ आत्मनिर्भर र चाहिँ एउटा भोलि चाहिँ के भन्दा समाज र देशको लागि केही गर्न सक्ने एउटा चाहिँ के भन्दा पाटोलाई समेत आफ्नो जीवनमा आत्मसात गरेर आफ्नो जीवन साथी एकअर्कामा चाहिँ भनौँ पर्गेर भनौँ परीक्षण गरेर भनौँ सबै कुराहरू बुझेर अगाडि बढ्नुभयो भने अत्यन्त जीवन सफल पनि हुन्छ, दाम्पत्य जीवन चाहिँ के भन्दा प्रभावकारी पनि हुन्छ। अन्यथा चाहिँ क्षणिक चाहिँ प्रेमको आवेग र आवेशमा आएर यस प्रकारका उमा चाहिँ अहिलेका युवा युवतीहरू लाग्यो भने यस्ता घटनाहरूले पुनर्जन्म लिन्छन् भन्न सकिँदैन। सर धन्यवाद। जय जननी जय मातृभूमि।